नमस्कार, हामी देखा पढी विशेषमा यहाँलाई स्वागत छ। संसद विघटन भएसँगै राजनीतिक दलहरू सर्वोच्चले के निर्णय गर्ला, चुनावमा जाने तयारी गर्ने वा संसद विघटन का विरुद्ध सडकमा जाने भन्ने विषयमा पार्टीभित्र छलफल चलाइरहेका छन् र अधिकांश राजनीतिक पार्टीका नेताहरूको ध्यान सर्वोच्चको निर्णयप्रति केन्द्रित भएको छ। तर सर्वोच्च अदालतले विभिन्न 14 वटा रिटमा भनेको थियो अहिलेलाई अन्तरिम आदेश दिनुपर्छ, अन्तरिम आदेश संसद सञ्चालनका लागि दिनुपर्छ भनेर माग गरिएकोमा त्यस्तो गर्न मानेन सर्वोच्च अदालतले र यसले के संकेत गरेको छ भने सर्वोच्चले अन्तरिम आदेश नदिनुको पछाडि कहीँ संसद विघटनको कुरालाई ठिक छ भनेर त व्याख्या गर्न सक्दैन भन्ने कुरा अलिकति संकेत दिएको छ। यद्यपि सर्वोच्च हुन्छ के भन्ने कुरा जान्नलाई सर्वोच्चको निर्णय नै कुर्नुपर्ने हुन्छ। तर यस बीचमा सर्वोच्चको निर्णयको पर्खाइ त छँदैछ, तर राजनीतिक दलहरूको चलखेल पनि बढेको छ। कसैले यसलाई आन्तरिक कलहको पराकाष्ठ भनेका छन् भने कसैले यसलाई बाह्य शक्तिको चलखेल अनुसार नेकपा चल्यो र फुट्यो भनेर पनि भनिरहेका छन्। नेपालमा कम्युनिस्ट पार्टीहरूको बीचमा जुटको भन्दा फुटको राजनीति धेरै हुँदै आएको छ। इतिहासले यो देखाएको छ। पछिल्लो समय दुई ठूला पार्टी बीचको एकताले समग्र राष्ट्रिय राजनीतिमै राम्रो सङ्केत गरेको थियो। अब राजनीतिक दलहरू फुटेर होइन जुटेर अगाडि बढ्न खोजेका छन् भनेर त्यही क्रममा विभिन्न मधेसवादी दलहरू पनि एकता प्रक्रियामा गएका थिए। तर पार्टी एकीकरण प्रक्रिया नटुङ्गिँदै जसरी नेकपा फुटेको छ, जसरी नेकपा भित्र विवाद देखियो, आरोप प्रत्यारोप भइराखेको छ, को वैधानिक भन्ने विषयमा अहिले निर्वाचन आयोगमा धाउने काम भइराखेको छ, त्यसले राजनीतिक पार्टीहरूको अस्थिरता छर्लङ्ग पारेको छ। कम्युनिस्ट राजनीतिको इतिहासदेखि अहिलेसम्म उपलब्धि र नेताहरूको चरित्र साथै नेकपाको भविष्य र संसद विघटनको विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका नेकपा मालेका महासचिव सीपी मैनाली आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। बहुत धन्यवाद। यहाँ सँगसँगै राजनीति गरेकाहरू जुट्नु भएको थियो, यहाँ अलि छुट्टै देखिनु भएको थियो कम्युनिस्टमा पनि, फेरि उहाँहरू नमज्जाले छुट्नुभयो, कस्तो लागेको छ? मैले जे सोचेको थिएँ त्यो भएको छ, तर म खुसी छैन। मैले 74 सालमा तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रले गठबन्धन गर्दा पनि मैले त्यो भने त्यो टेक्निकल स्वार्थ प्रेरित गठबन्धन हो। उनीहरूको न्यूनतम पोलिटिक्स पनि मिलाएको छैन। जस्तो संविधान संशोधनबारे ती दुईवटा दलहरू एकदम आकाश पाताल भिन्न थिए उनीहरू, होइन? त्यो समेत नमिलिकन भएको, त्यो चाहिँ खालि 2 र 3 नम्बरको पार्टी मिलेर 1 नम्बरको पार्टीलाई झार्ने प्रयत्न बाहेकहरू केही थिएन, होइन? पछि एकीकरण जुन 75 सालको जेठ 3 गते भयो, त्यसमा उनीहरूको न सिद्धान्त मिलेको छ, न उनीहरूको भनौँ न भिजन मिलेको छ, न रणनीति मिलेको छ, न राजनीति मिलाएको छ, न संस्कृति मिलाएको छ। बिल्कुल दुईवटा नेताको लडमा सत्ता लिप्साको निम्ति र सत्ता स्वार्थको निम्ति त्यो पनि एकीकरण पनि भएको, होइन? त्यस कारण मैले दुईटै घटना भनेको थिएँ यो क्षीणभङ्गुर हो, यो लामो समयसम्म चल्दैन, किनभने यसलाई जोड्ने जुन हिलो मात्रै छ, यसमा सिमेन्ट छैन। त्यस कारण पानी पर्ने बित्तिकै यो ढल्छ, पखालिन्छ, ढल्छ, पर्खाल। अब भयो त्यस्तै। अहिले जब दुईवटा नेताको स्वार्थ बाजो, होइन, उनीहरूको सत्ता स्वार्थ बाजो, उनीहरूका अरू भागभण्डाहरू बाजे, उनीहरूका कतिपय प्राथमिकताहरू बाजे, अब विरोध बढ्दै बढ्दै एउटा कुरा अघि भूमिकामा तपाईँले भने जस्तो उनीहरूको यो सत्ताधारी पार्टीभित्रको द्वन्द्व चाहिँ पराकाष्ठमा क्लाइमेक्समा पुगेको चाहिँ हो, होइन? त्यसैको यो अभिव्यक्ति हो। त्यसकारण यस्तो हुनै थियो। यो मैले सुरुमा भन्दा यो सीपी मैनालीले चाहिँ अब एमालेसँग झगडा विवाद भइरहेको विरोध गरिरहेकोले गर्दा अब फुटेर बनेकोले फुटुन् भनेर एकताको पक्ष लिन्न भनेर मलाई दोषारोपण गरे पनि, होइन? अब मैले त कुनै आग्रहले भनेको होइन। मैले भनौँ न यो पार्टी निर्माण सञ्चालनको विज्ञानको आधारमा मैले भनेको त्यो, होइन? त्यो त्यस्तै हुनु थियो, त्यो भयो नै, होइन? त्यही कारण मेरो निम्ति त यो कुनै नयाँ होइन। यद्यपि जब दुईवटाको बिचको विवाद क्लाइमेक्स हुँदा मैले फुटुन् भनेर कहिले प्रयत्न गरिनँ। हामीले कहिले पनि यी दुईवटा पार्टी फुटुन् भन्ने हिसाबको वक्तव्य रहेन। हामीले नेकपा मालेको तर्फबाट सधैँ भन्यौँ यी विवादहरू फुट्नुमा ज्यादा दोषी यहाँले त किन चाहनुभयो होला, या चाहे पनि मैले चाहेको थिएँ भन्ने कुरा भएन भन्न सक्नुहुन्न नैतिकताको आधारमा। र यो चाहिँ भनिदिनुहोस् कि यहाँनिर जसरी नेकपा फुट्यो नि अहिले, यो फुट्नुमा ज्यादा दोषी कुन पक्ष देख्नुहुन्छ? यो कुरामा जानुभन्दा मैले अगाडि भन्छु, हामीले यो भर्खरै यो विभाजनपछि राखेको वक्तव्यमा पनि स्मरण गराएका छौँ, किनभने दुईवटा पार्टी नफुटिकन संसद विघटन नभइकन समस्याहरू हल गर्नुहोस्, यो नि त्यो पार्टी अब सक्कली कम्युनिस्ट पार्टी नभए पनि तपाईहरुको पार्टीको पनि भलो हुन्छ देशको पनि भलो हुन्छ हाम्रो अडान त्यही थियो अहिले उहाँहरुले अब त्यसो गर्न नसकेर अब यो संसद विघटन गरेर ताजा चुनावमा जाने बाटो प्रधानमन्त्रीले अरूहरुले त्यसको विरोध गरिरहेका छन् अब यो तपाईले जे भन्नु यो फुट्नुमा अब एउटा त दुई पक्ष जिम्मेदार छन् हैन यसमा फुट्नुमा यो दुई पक्ष मात्रै हैन बाह्य शक्तिको पनि खेल छ उनीहरुको पनि इन्ट्रेस्ट छ जो प्रकटै छ हामीले बुझ्ने हो भने त्यो देखिन्छ उत्तर कि दक्षिण कि अनि उत्तरले त नेपालमा कहिले पनि पार्टी फुटुन भन्ने उद्देश्य राख्दैन स्थिरताको पक्षमा छ सरकार पनि नढलोस् भनेर नि उनीहरुको यो सार्वजनिक नीति हो हैन उनीहरुले अब त्यो नेकपाका नेतासँग अलगै कुरा गर्दा पनि हैन उनीहरुको कुरा पार्टी एकजुट भएर जानु तपाईहरुको हितमा छ भनेर नि उनको कुरा हुन्थ्यो उनीहरुले त्यो खेलेन र दक्षिणले त जस्तो यो गएको ७७ सालको भदौ अगाडिसम्म त दक्षिणको सरकार त खुलेरै यो केपी ओलीको सरकार अपदस्थ गर्न यो गठबन्धन टुटाउन यो पार्लिमेन्ट टुटाउनको निम्ति लागेकै हो यो कसैको आरोप होइन खुलेरै लागेको हो र भदौपछिदेखि उनीहरूले त्यसको केही अगाडिदेखि जस्तो जेठदेखि जब भारतको नेताको बोलीमा नेपालका नेताहरूको लोली मिसेको छ र मलाई अपदस्थ गर्न खोजेका छन् भनेर जेठको कुनै एउटा सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री ओलीले भन्नुभयो दोबी घाटमा भएको एउटा कार्यक्रममा भन्नुभयो मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा त्यसो भनेपछि भारतलाई पनि भारतको इन्टेन्सन पनि एक्सपोज भयो उलाई पनि अगाडि जान अप्ठ्यारो भयो उनीहरु ब्याक भएर रणनीति बदल्न लागे उनीहरुको विरोध हटेपछि भित्रको विरोध पनि घट्यो हैन जसरी मूल सुकेपछि धारो सुके जस्तो देखियो के अनि भदौमा 26 गते एउटा एग्रीमेन्ट भयो उनीहरुको नेकपा स्थायी कमिटी बैठकबाट हैन अब त्यो एग्रीमेन्ट भएपछि पनि अब सानोतिनो विरोध त सधैँ नै थिए त्यसपछि एसके गोयल आएर केपी प्रधानमन्त्रीसँग कुरा गरेर जानुभयो र पछि दशैंको बीचमा 11 दिन दुईटा अध्यक्षको बीचमा माने प्रधानमन्त्री ओली र अर्को अध्यक्ष प्रचण्डको बीचमा 10-11 दिन उनीहरुको संवाद भएन टेलिफोनिक संवाद भएन त्यसबेला सबै सामाजिक सञ्जालले भन्थे दुईटा छोरीलाई उहाँले दिल्लीमा रहका मान्छेलाई भेट्न पठाउनु भयो भेटेर छोरीहरु फर्केर आएपछि कुरा भएपछि के देखियो भने दुईटै अध्यक्षका भन्नु अडानहरु कडा अररा र समझौताहीन मिल्ने भन्दा छुट्टिने उन्मुखतर्फ अभिव्यक्तिहरु उन्मुख भए भनेपछि यसमा स्वाभाविक छ कि कुनै पनि लाटो मान्छेले पनि उनीहरुको अब भन्नु भारतमा गएर आशीर्वाद लिएर आउनु अथवा यहाँ आएर आशीर्वाद थाप्नु एउटै कुरा होइन त्यो भारतको आशीर्वाद चाहिँ दुवै पक्षमा रहेको देखिन्छ र त्यसले उनीहरुलाई भनौं न समझौताहीन बनायो अप्ठ्यारो बनायो अररो बनायो र समझौता यो टक्करको ठाउँमा ल्याइदियो एउटा दुवै पक्षसँगको उसको सामिप्यता लगाव र उसको झुटो आश्वासन पार्टी फुटाउन हो कि सरकार बलियो हुँदै गयो भनेर त्यसलाई कमजोर गर्नु जस्तो लिपुलेक लिम्पियाधुरा लगायतका क्षेत्र पनि नेपालले आफ्नो नक्सामा जारी गर्यो त्यसबेला पनि भारतमा व्यापक विरोध भएको थियो यसको भूमि हाम्रै हो भन्ने कुरामा के कनेक्सन छ मुख्य कुरा इन्डियाको कुरा के हो इन्डियाले कहिले पनि नेपालमा स्थिरता चाहदैन यसमा स्टेबल स्थिर सरकार चाहदैन त्यसले त इन्डिया चाहिँ पहिलो कुरा अब यति विपुल बहुमतको एकदम सहज बहुमतको सरकार हुनु हैन यो भारतको निम्ति स्ट्रङ सरकार हुनु भारतको निम्ति एउटा घोषणा कुरा थियो उनीहरुको स्वार्थको निम्ति घोषणा कुरा थियो अब त्यसमा पनि अघि तपाईले उल्लेख गरेको कुरामा नक्सा छुटेका जमिन समेटेर नक्सा छाप्ने कुरामा नेपाली जनताको रेसिस्ट दबावलाई रोक्न नसकेर प्रधानमन्त्रीले अब ७७ सालको जेठमा त्यसमा सहमति जनाउनु भयो जेठ ५ गते नक्सा आयो ७ गते नक्सा आयो हैन पछि यो सरकार भएकै टाइममा नागरिकता वैवाहिक आधारमा विदेशी महिलाहरूले नेपालमा अंगीकृत नागरिकता लिँदा बिहे गरेको समयदेखि ७ वर्षपछि मात्रै उनले चाहिन् भनी एप्लाई गरेर लिने त्यसबीचमा उनीहरूलाई अस्थायी बसोबासको यस्तो प्रमाणपत्र दिने जसले राजनीतिक बाहेक अरू सबै अधिकार त्यसरी विवाह गरेर नेपालमा बस्न आउने महिलालाई प्रदान गर्छ त्यो विधेयक पनि आयो त्यो विधेयक पनि उनीहरुलाई एक राजनीतिक हिसाबले यो छुटेको जमिन लिम्पियाधुरा कालापानी लिपुलेक नेपालमा आउने जतिकै महत्त्वपूर्ण कुरा हो त्यो हैन यद्यपि त्यो अलिक अप्ठ्यारो यो अलिक सजिलो हो तर यसले दुई मुलुक चाहिँ दुईटा गाउँ हैनन् के यो रोटी बेटी को संबंध भएर ओल्लो गाउँको छोरी पल्लो गाउँको छोरी ओल्लो गाउँमा भारतले त 7 वर्षको प्रावधान राखेको छ। उले पनि त्यो राखेको छ, त्यो प्रावधान छ। तर यानेर अहिले नेकपा फुट्नुमा नागरिकता सम्बन्धी आएको विधेयक जसले प्रावधानहरु परिवर्तन गरेको छ, वैवाहिक अंगीकृत नागरिकता पाउन 7 वर्षसम्म पर्खिनु पर्ने भन्ने कुरा त्यसमा उल्लेख छ। त्यसले पनि मद्दत गर्यो। त्यो पनि एउटा फ्याक्टर त्यो पनि हो। किन यसोले के गर्थे, मैले किन यति महत्त्व दिएँ भने अब हाम्रो सीमा क्षेत्रका वारपारका गाउँका मान्छेहरुले छोरीहरु यताउता बिहे गर्दाखेरि पनि अब आफ्नै देशको ओल्लो पल्लो गाउँमा बिहे गरे जस्तो मात्रै छ अहिलेसम्म, हैन? राष्ट्रको हिसाबले सोच्दैन। अब अहिले यो बिहे गरेपछि 7 वर्ष लाग्ने, इन्डियाले त यो 47 देखि नै विदेशी महिलाहरुले नेपाली भारतको संविधानमा छ आधार कार्ड दिन्छ त्यहाँ, त्यसले बैंक अकाउन्ट खोल्न मिल्छ, तर उनीहरुले नागरिकता लिन 7 वर्षपछि पाउँदैनन्। अप्लाई गर्नुपर्छ र क्राइटेरिया पुग्यो भने मात्रै दिन्छ। अप्लाई गर्न मात्रै 7 वर्ष पर्खनु पर्छ। त्यस्तै नेपालकोले यता नेपालमा भारतीय छोरीहरु बिहे गरेर आयो भने उनको माइतीहरुले, उनका माइती मावली सबैले अब पल्लो गाउँमा पठाए जस्तो मात्रै थियो। तर यो विधेयकले के गर्छ भने यो जुन संशोधन छ नागरिकता ऐनमा, यसले अब 7 वर्ष कुट्नु पर्ने भयो। किन हाम्रो छोरीले नेपालको नागरिकता पाएन भन्दा नेपाल अलग्गै देश रहेछ, हो, स्वतन्त्र देश हो। हाम्रो मुलुकले 7 वर्षको कानुन राखे जस्तै त्यहाँ पनि कानुन लगायो। यो दुईटा मुलुक हो, हाम्रो दुईटा गाउँ होइन, हैन? यो दुईटा हामी त के भने भनौँ अहिले आधुनिक समयमा आफ्टर 47 पछि इन्डिया र 7 सालपछि नेपाल आधुनिक यो स्वतन्त्र मुलुकमा गयौँ। हामी दुईटै स्वतन्त्र सार्वभौम र अखण्ड मुलुक हौँ। दुईटैको सम्बन्ध परिचालन गर्ने पञ्चशीलको सिद्धान्तहरू हुन्। असंलग्नता पनि त्यसको महत्त्वपूर्ण पक्ष हो। यसको आधारमा सञ्चालन गर्नुपर्नेमा यो कथित विशेष सम्बन्ध, कथित रोटी बेटीको सम्बन्धले हाम्रो स्वतन्त्र सार्वभौमिकताको भनौँ न यो यसको आइडेन्टिटीलाई त्यसले ओझेल गर्न छोप्न खोजिरहेको थियो। र यो सरकारको टाइपमा जुन नागरिकता ऐनमा यो पक्ष संशोधन गर्ने प्रस्ताव समितिले पास गरेर हाउसमा पठाइरहेको छ, त्यो पास हुने थियो। यस्ता कुराहरू र अब के यी पनि अब यसले गर्दा भारतको सत्ता पक्ष नेपालसँग क्रुद्ध रह्यो। त्यसमाथि प्रधानमन्त्रीका केही अनडिप्लोमेटिक र अलिकति केही अमर्यादित किसिमका अभिव्यक्तिहरू संसदमा आउँछ बाहिर, जस्तो कि सत्यमेव जयते कि सिंहमेव जयते भन्ने। अब जस्तो कि अब पुरा अध्ययन र प्रमाण नभइकन रामको जन्मभूमि नेपालै हो, भारतमा होइन। प्रधानमन्त्रीको कूटनीतिक मामिलामा यो अभिव्यक्ति घोषणा होला नसुहाउँदो होला, तर भारतले नेपालमाथि प्रयोग गर्ने भाषा, भारतले नेपालमाथि नेपालबारे सोच्ने शैली, भारतको नेपालबारे नेपालको परराष्ट्र मन्त्रीबारे मन्त्रालयमा रहेको फाइल हेर्ने हो भने यसको त कयौं गुना थिचोमिचो छ। तर एउटा यसको सामान्य ओलीको बोली धेरै थोरै हो, तर पनि कूटनीतिक भाषामा यसले अर्थ राख्छ कि राख्दैन भन्ने सोच्नु पर्थ्यो। एउटा कुरा के भने अब भनौँ न यो कुरा मैले व्यक्तिलाई तोकेर भनेको होइन। एउटा नेपालीमा उखान छ नि, कुकुरले खुट्टो टोक्यो भने कुकुरको खुट्टो टोक्ने होइन। ठिक छ, कुनै एउटा प्रतिस्पर्धीले अमर्यादित भाषा प्रयोग गर्यो भने सबै मान्छेले त्यो दोहोऱ्याउने होइन। त्यस्तै गर्नुपर्छ भन्ने पनि त्यसको जवाफ होइन। ठीक छ, हुन सक्छ कि राम जन्मेको नेपालमै होला, हैन? त्यो पनि एकछिन छोड्नुस्, यो त अध्ययन अनुसन्धानको विषय हो। अब यो चाहिँ तर यसले पनि नेकपा फुट्नुमा भूमिका खेल्यो भन्ने चाहिँ यहाँले भन्न खोज्नु भएको। यसो गर्न भारत चाहिँ क्रुद्ध हुने अहिलेका फ्याक्चुअल कारण, वस्तुगत कारण, हैन? नक्सा छाप्ने नागरिकताको कुरा यो हाम्रो हितको कुरा हो। भारतको हित हामीले खोसेको होइन, हाम्रो हित लिएको कुरा हो यो, हैन? हाम्रो स्वार्थ, हाम्रो हितलाई रक्षा गरेको कुरा। र यो केही अलिक अमर्यादित र अनुचित अभिव्यक्तिहरू, हैन? यी कुराले गर्दा भारत कुरो थियो खुलेरै भारतको राजनीतिक तहदेखि लिएर यहाँसम्म कि कमण्डलु बोक्ने, झिम्टा कमण्डलु बोक्ने सन्त महन्त पनि एक दिनमै प्रधानमन्त्री, नेपालकै प्रधानमन्त्रीको गिरादेङ्गे भन्ने सम्बन्ध अभिव्यक्तिहरू देखिए, हैन? यो हामीले पाल्या हो नेपाललाई भनेर भन्न पनि त्यहाँको संसदमा भने 26 भदौ 2077 अगाडि भारतको सत्ता पक्ष नेपालको सरकारलाई ढाल्ने र यसको पार्लियामेन्टको आयु 5 वर्ष पुग्न नदिने, नेपालमा स्थिर सरकार हुन नदिने उसको नीति खुलेआम थियो। कसैले यो ढाकछोपै थिएन, सबै लाटो सोझो सबैले बुझेका हुन्। नेपालका पढ्नेले पनि नपढ्नेले पनि यो सुन्नेहरूले बुझेका हुन्। तर के भने जब प्रधानमन्त्री ओलीले यो सच्चाइलाई भनौँ न त्यो आँटै गरेर भन्नुभयो भन्छु मैले, हैन? कि भारतीय बोलीमा नेपालीको लोली मिलेर मलाई अपदस्थ गर्न खोज्दैछन् भनेपछि भारत ब्याक हुन बाध्य भयो। अनि उले नीति बदल्यो रणनीति परिवर्तन गरेर उनीहरुले अब नेपालका नेताहरुको अब अथवा भन्नु उले नरुचाएको प्रधानमन्त्रीको विरोध गरेर होइन उसँग मिलेर उलाई सहयोग गरे जसो गरेर उलाई उचालेर उलाई पुलपुल्याएर यो सदन भन्नु गिराउने भत्काउने यसलाई विघटन गर्ने र यो 5 वर्ष सरकार चलन नदिने प्रधानमन्त्रीले पनि सत्ता छोड्न सक्ने काम चाहिँ उले नयाँ तरिकाले गर्यो त्यसैको यो अभिव्यक्ति हो। अब यहाँनिर भारत कति खेल्यो भन्दा पनि प्रधानमन्त्रीले पद छोडेको भए नेपाल राष्ट्रलाई फाइदा हुन्थ्यो तपाईलाई के लाग्छ व्यक्तिगत विचार? अनि एउटा कुरा के भने यस्तो कानुनी वैधानिक आधारमा हेर्दा पनि अब जस्तो जुन ढङ्गले निर्वाचित भएर आए र यी दुईटै नेताहरू प्रचण्ड र केपीकै बीचमा पनि 76 सालको मुङ्सिर 4 गते एग्रिमेन्ट नै भएको थियो। अब 5 वर्ष नै ओलीले सरकारको नेतृत्व गर्ने र प्रचण्डले कार्यकारी अध्यक्षको भूमिका खेल्ने पार्टी सञ्चालनमा यो राम्रो थियो, त्यसैलाई नै कार्यान्वयन गर्यो। तर यो राष्ट्रको लागि राम्रो थियो, त्यो राष्ट्रको लागि राम्रो थियो, दलकै निम्ति पनि राम्रो थियो, नेताहरूकै निम्ति पनि राम्रो थियो। पछि चुनावबाट आउने पछि केपीले जो भन्यो ल ठिक छ चुनावपछि म उठ्दिनँ तपाईँहरू आउनुहोस् हैन। अब मलाई यहाँ के लाग्छ भने यो यति धेरै हुँदा यो फुट्ने तहसम्म प्रधानमन्त्रीले प्रधानमन्त्री नै रहेर बरु पार्टी सञ्चालनमा अर्कोलाई अध्यक्ष बन्न दिएको भए त्यो कम्प्रोमाइजिङले देशलाई के नोक्सान गरिहाल्ने थिएन। प्रचण्ड त्यसमा अन्तरआत्मादेखि सहमत हुनुहुन्थ्यो? प्रचण्डलाई यहाँको विश्लेषणमा यहाँको बुझाइमा कार्यकारी अध्यक्ष निष्पक्ष ढङ्गले बन्न पाएको भए माधव नेपाल झलनाथ खनाल अरु लगायतकाहरूलाई पनि छोडेर प्रचण्ड चित्त बुझाएर बस्न सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन? मलाई त्यो लाग्दैन सक्नुहुन्थ्यो जस्तो त लाग्दैन। तर एउटा परीक्षा ओलीको हुन्थ्यो तर विवाद चाहिँ रहिरहन्थ्यो भन्थ्यो त्यो किन उहाँको मूल हो। अहिले जस्तो अहिले पनि उहाँहरूले जुन स्वाभाविक ढङ्गले जानुभयो माधवलाई अध्यक्ष बनाएर आफू प्रधानपट्टि जानुभयो नि त। अहिले उहाँहरूको जुन फुटीपछि पनि उहाँहरूको त्यो उहाँहरूको अभिष्ट त्यहाँ देखिन्छ होइन। तर विशेष गरी भारतले पनि चाहेको प्रधानमन्त्री ओली हटुन् त्यसको ठाउँमा अनुकूल व्यक्ति उनीहरूको 1 नम्बरमा पुष्प कमल दाहाल प्रचण्ड नै देखा परे होइन परेका हुन् त उनी नै आउन् भन्ने उनीहरूको चाहना थियो। भारतको चाहना हो यो। प्रचण्डले भारतलाई के फाइदा गरिदिन्थे र ओलीले के घाटा गर्नुभयो? यसो अब एउटा कुरा के भने होला उनीहरूको आफ्नो रुचि हो तर हामीले प्रकट रूपमा भएको कुरा हेर्ने हो भने जुन ढङ्गले माओवादीले हिजो यो सशस्त्र आन्दोलन गरेर देशमा जनगणतन्त्र ल्याउने कार्यनीति 2052 सालदेखि सुरु गर्यो र त्यो कार्यनीतिलाई कार्यान्वयन गर्ने क्रममा उनीहरूले 54 सालदेखि आफ्नो सुरक्षाको नाममा आफ्नो हेडक्वार्टर इन्डियामा सारे भारतमा सारे उनीहरूको हेडक्वार्टर जो दिल्ली फरीदाबाद आसपासका नोएडा यी क्षेत्रहरूमा यस्ता क्षेत्रमा उनीहरू केन्द्रित भएर बसे र यो भारतलाई थाहा नहुने कुरा पनि भएन होइन। अब त्यस प्रकार उनीहरूको साथ सहयोग बद्धतले उनीहरूले यो कथित क्रान्तिकोलाई परिचालन गरे। त्यसबीचमा उनीहरूको बीचमा जुन भारत सत्ता पक्षले जुन लगानी गर्यो जुन सहयोग गर्यो पछि लिखित रूपमा पनि भारतको राजनीतिक पिएमओ प्रधानमन्त्रीहरूसँग कुरा गर्ने क्रममा प्रचण्डहरूले भारतका स्वार्थहरूलाई हामी हुने कुनै काम गर्दैनौँ भनेर माओवादी पक्षले लेखापढी गर्यो। त्यो त एस्टिमोनिङले को लेख भएको एउटा किताबमै छापिएको छ हैन। टाइगरलाई चुचुरादेखि फेदसम्म ल्याउने भन्ने किताबमै त छापिएको छ हैन। र ती बाहेक अलिकति ढङ्गले के समझदारी भएका होलान् हैन। अब 74 सालमा 73 सालमा जो केपी ओलीको नेतृत्वमा जुन सरकार थियो जुन संविधान आएपछि 72 सालदेखि सुरु भएको जो 73 सालको साउन 19 गते प्रधानमन्त्री अनि पुष्प कमल दाहालले नेपाली काङ्ग्रेससँग मिलेर आफ्नै गठबन्धनको विपक्षमा अविश्वास राखेर त ढल्यो होइन। त्यसपछि उहाँ साउनमा ढल्यो उहाँ भदौमा भारत भिजिटमा प्रचण्ड जानुभयो र त्यसमा 25 बुँदे सम्झौता भए। त्यसमा धेरै कुराको साथमा उहाँले नेपाल भारत बिचको खुला बोर्डर चाहिँ नेपाल भारत सम्बन्धको एउटा विशिष्टता एउटा अनुपम विशेषता भनेर भन्नुभयो जबकि यो क्रमिक ढङ्गले हटाउनु पर्ने आवश्यकता हो बोर्डरको कुरा। दोस्रो कुरा उहाँले अन्तर्राष्ट्रिय मुद्दाहरूमा अब युएनओको डेमोक्रेटाइजेसनदेखि लिएर अन्य अन्तर्राष्ट्रिय मुद्दाहरूमा नेपाल र भारतको दृष्टिकोण एउटै हुनुपर्छ भन्ने भारत र नेपालका प्रधानमन्त्रीको विश्वास छ भनेर हाम्रो फरेन पोलिसीलाई भारतको फरेन पोलिसीसँग बाँध्ने काम सहजै गर्नुभयो हैन। त्यो यसरी तर यथार्थमा त्यस्तो थिएन, हैन त्यस्तो गर्नु हुँदैन हैन। यदा कदा यो मुलुकको त्यो मुलुकसँग, त्यो मुलुकको त्यो मुलुकसँग विदेश नीतिका अडानहरू मिल्न सक्छन्, तर दुनियाँका विश्वका भने यस्ता मूल समस्याहरूमा यूएनओ को डेमोक्रेटाइजेसनदेखि लिएर यसका मूल समस्याहरूमा नेपाल र भारतको दृष्टिकोण चाहिँ एउटै हुनै छन् भन्नुको माने त त्यो त बाँधिनु हो हैन। नेपालले दुईटा स्वतन्त्र अलग राष्ट्र भइसकेपछि त्यस्तो हाम्रो अलग नीति छ, उसको अलग नीति छ। हामी फेरि हामी सानो अमेरिकासँग नजिक छ, हाम्रो चीन पनि मित्र राष्ट्र हो, हाम्रो थुप्रै असंलग्न परराष्ट्र नीति छन्। हाम्रा भनौँ भारतका विरोधीहरूसँग हाम्रो मित्रता छ, हाम्रो फ्रेन्डली रिलेसन छ, होइन। हाम्रो स्वार्थ मिल्दैन हैन, भारतसँग हाम्रो कयौं कुराको स्वार्थ मिल्दैन हैन। भारत एउटा विस्तारवादी मुलुक हो, सीमाना बढाउँछ, झगडा गर्छ छिमेकीहरूसँग। हामी दक्षिण एसियामा उसका धेरै राष्ट्रहरूसँग सम्बन्ध खराब छ हैन। हाम्रो छैन, जोसँग सम्बन्ध उसको खराब भए पनि हाम्रो सम्बन्ध राम्रै छ, हामी सानो मुलुक भएकोले। किन हाम्रो इन्ट्रेस्ट बाँध्ने हुनाले त्यसरी कबुलेट नाममा गर्नु नहुने, त्यसकारण त्यसो गरेको हुनाले चाहिँ अब लामो समयसम्म 10 वर्षसम्म भारतमा माओवादीले अड्डा राखेर नेपालमा जुन कथित क्रान्तिको गतिविधि सञ्चालन गर्न सुरु गर्यो हैन। त म कथित यसकारण भन्छु कि नेपालको राज्यकै विरोधमा काम गर्ने एउटा शक्तिलाई प्रयोग गरेर गरिने काम त उपद्रव हो, त्यो क्रान्ति होइन हैन। छिमेकीले बल पुर्याइदिएको छिमेकीको उस काठमा गरेको त्यो एउटा विरोध विद्रोह हो, त्यो क्रान्तिकारी परिवर्तन हो। त्यसका कारणले यहाँ अहिलेको परिस्थितिसँग स्वार्थ जोडियो। त्यस कारण यस्तो भएकोले धेरै भनौँ त्यो भारतको सत्ता पक्षसँग प्रचण्डको धेरै लामो रिसेन्ट विगतमा लामो सम्बन्ध लेनदेन र केही बाधा भनौँ बन्धनहरू, आपसी बन्धनहरू छन् जो कतिपय खुलेका छन्, कतिपय खुलेका छैनन्। भारतमा यस बीचमै मैले अर्को प्रसङ्गकै जोड्न खोजेँ भने नेपालले नयाँ नक्सा जारी गरेपछि लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतको क्षेत्र समेटेर भारतमा के बहस जारी भयो। त्यहाँका विज्ञहरूले पनि के भने, राजनीतिक विश्लेषकले संसदमा के कुरा उठाएको थियो भने नेपाल चीन परस्त हुँदैछ, नेपाल चीनसँग नजिकिँदैछ, चीनको लगाव, राजनीतिक प्रभाव, सक्रियता नेपालमा बढ्दैछ। अब नेपाल भारतको पुरानो मित्र रहेन, चीनतिर झन् नजिकियो, भारतका लागि खतरनाक छ भनेर त्यसलाई रोक्न या त्यसलाई नेपाललाई आफूतिरै खिचिराख्न भारतमा दबाव बढेको थियो भाजपा नेतृत्वको सरकारलाई, मोदी सरकारलाई पनि। त्यसले कति भूमिका खेल्यो त अहिले? अनि त्यो पहिले त्यो विश्लेषण नै गलत हो वास्तवमा। उनीहरूको यो विश्लेषण थियो नि, उनीहरू त यही बुझ्छन्, यही मनस्थिति लिएर बसेका छन्। वास्तविकता चाहिँ के हो भने नेपाल भनौँ न सुगौली सन्धिपछिदेखि आज तपाईँ हामीले कुरो गरेको यो समयसम्म पनि धेरै भारतप्रति नै झुकेको मुलुक हो, धेरै। अब सन्धि सम्झौताले भन्नुहोस्, राजनीतिक मामलामा भन्नुहोस्, अन्य धेरै भाषाले त्यो त सामाजिक सम्बन्धको कुरा भयो हैन। तर पोलिटिकल्ली साइडमा भन्यो भने सुरक्षाकै कुराले पनि भारतले हामीलाई बारबन्देज लगाएको छ हैन। हामीले कुन मुलुकबाट के हतियार ल्याउने नल्याउने भारतको सहमति चाहिने, चीनसँग सैन्य अभ्यास गर्ने भन्दा भारतमा विरोध हुन्छ। वास्तवमा हामी चाहिँ खडा रहन सकेका छैनौँ टिल नाउ। हामी भारतपट्टि झुकेका थियौँ, नेपालले अलिकति ढाड सोझो गर्न खोजेको। ऊ भनौँ न यो पछाडि फर्केर चीनपट्टि ढल्किनु त टाढाको कुरा, हामी दक्षिणपट्टि झुकेका थियौँ। हामीले अलिकति ढाड सोझ्याउन खोजेको मात्रै हो, स्वतन्त्र हुन खोजेको मात्रै हो, र यो हाम्रो वैधानिक अधिकारको कुरा हो। तर उनीहरूले के भने हामी झन्झन भारतपट्टि कुप्रिएर जाउँ भन्ने उनीहरूको चाहना भएकोले हाम्रो ढाड सोझ्याउन खोज्नु नै उनीहरूको निम्ति बेमानी भयो, टाउको दुखाइ भयो। त्यो अनुचित कुरा हो। त्यो एउटा भारत जस्तो मुलुकले नेपाल जस्तो एउटा परापूर्वकालदेखि स्वतन्त्र रहन खोज्ने मुलुकप्रति घरमा झगडा गराउने काम, तपाईँहरूलाई बेमेल गराउने काम छिमेकीले गर्न सक्ला, चाहला, उसको उद्देश्य होला। तपाईहरु फुट्ने कि नफुट्ने, जुट्ने कि नजुट्ने, तपाईं आफ्नो ढाड सिधा गर्ने कि कुप्रो परेर हिँड्ने भन्ने काम त नितान्त तपाईको व्यक्तिगत कुरा हो। मुलुकभित्र पनि के पाउँछन् त? प्रधानमन्त्री हुनकै लागि वा भएका अरु पदमै रहनका लागि फेरि नेपाल जुन स्वाभिमान बन्दै थियो व्यावहारिक तह, हुन त स्वाभिमान राष्ट्र नै हो, त्यसमा नै खेलबाड गरे त नेताहरूले। यसो पहिलो कुरो त मैले तपाईले भन्नु, जसले नेपाललाई आफूपट्टि कुप्रियाउन खोज्यो हामी सोझिएको देख्न चाहेन र हामी सोझिन हामी हाम्रो स्वतन्त्र सार्वभौमसत्तालाई रक्षा गर्न हामी नेपालीहरू हैन सामान्य जनसाधारणदेखि लिएर यसका राजनीतिक नेतृत्वका महत्त्वपूर्ण मानिसहरू सबैले कोसिस गर्नुपर्छ। तर हाम्रोमा त्यो त्यो प्रवृत्ति रहेन। हाम्रोमा भनौं न भारतसँग झुकेर जाने पहिले ब्रिटिस भारतसँग 47 पछि अब स्वतन्त्र भारतका नेतृत्वसँग पनि झुकेर जाने एउटा प्रवृत्ति रह्यो र हिजोदेखि जुन पेलिएका जुन हिजो असमान ढंगले भएका व्यवहारहरूलाई पनि सच्याउने आँट आएन कि हामीमा हाम्रो नेतृत्वमा हैन। अब हामी त स्वार्थ जोडेर आँट आएन कि अनि एउटा नेता नै क्षमतावान छैनन् अनि सो अब नेपालका मानिसहरुमा एउटा लामो समयदेखि जुन भारतले पेल्दै आयो एउटा त्यो पेलानलाई सँग सहकार्य गर्दै जाने क्रममा झुक्ने प्रवृत्ति पनि भयो। मैले यहाँ एउटा थप यहाँबाट के प्रश्न हुन खोजे, यहाँ मुलुककै उप प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति पटक पटक यहाँलाई मन्त्रालय सम्हालेको मन्त्री परिषदको अनुभव छ। नेपाली जनताले ट्याक्स तिर्छन् हाम्रो सरकार चल्छ, विदेशी सहायता ल्याउँछन् ऋण निकाल्छ हाम्रो जनताको टाउकोमा थुपारिन्छ हाम्रो जनताले तिर्नुपर्छ, नेपालका राजनीतिक दलहरूलाई पाल्न हाम्रो जनताले खर्च गर्नुपर्छ, रेमिट्यान्स खर्च गरेर यो राज्यलाई बुझाउनु पर्ने हाम्रै जनताले गर्नुपर्छ, लगानी जति सारा नेपाली गरिब जनताको छ, दुःख कष्ट जति सारा हाम्रो छ, निर्णय भारतको मान्छन् किन त नेताहरू? तपाई स्वयं धेरै पटक क्याबिनेट मेम्बर हो भन्नुभएको व्यक्ति हो। केवल नेताहरू पाल्न विदेशी शक्तिको अगाडि नेताहरूले राज्य सञ्चालन गरेकाहरूले पटक पटक टाउको झुकाउने त म जम्मा दुई पटक भएँ, एकचोटि स्थानीय विकास मन्त्रालय र आपूर्तिमा यो अल्पमतको एमालेको सरकारको पार्टी भयो, यहाँको धर्मपत्नी हुनुभयो, ठीक छ हाम्रो पार्टी रह्यो। म आफै चाहिँ पछिल्लो बेला संविधान आएपछि म उपप्रधानमन्त्री रहेँ, तर हाम्रो पार्टी 3-4 पटक सरकारमा गएको छ। यो साँचो कुरा हो। मैले भन्न खोजेको के भने हामी एउटा यो कुराबाट हाल्दै यहाँ आएका छौँ, यसलाई टुङ्ग्याएर मूलमा जाउँला हैन। जस्तो एउटा कुरा के भने अब भनौँ भारत आफै उपनिवेश रह्यो र उपनिवेशी भारत पनि विस्तारवादी थियो हैन। उसले उपनिवेश रहदै पनि विस्तारवादी, उसको मानसिकता पृष्ठभूमि त्यो थियो, किनभने त्यो भारत उपनिवेश भयो तर शासन गर्ने ब्रिटिसहरू थिए। त्यही ब्रिटिसहरू त आफै साम्राज्यवादी हुन्, साम्राज्यवादी विस्तारवादी हुने नि भए। जस्तै उनीहरूले आफ्नो चीनसँग व्यापार गर्ने उद्देश्यले नेपाल बसोबासको निम्ति र चीनसँग व्यापार गर्नको निम्ति नेपाल महत्त्वपूर्ण भएकोले उनीहरू नेपाललाई ग्र्याब गर्न चाहन्थे। हाम्रा पुर्खाहरूले लडे हैन। पृथ्वीनारायण शाहले केही क्रिस्चियनहरूले यहाँ काठमाडौँका मल्ल राजाहरूलाई उचालेर इस्ट इन्डिया कम्पनीका फौज बोलाएर त्यो एकीकरणलाई रोक्ने प्रयत्न गरे हैन। त्यसको सिन्धुलीमा युद्ध भयो 1824 विक्रम संवतमा असोजमा। अब त्योबाट मल्ल राजाहरूको इन्भाइटेसनमा ब्रिटिस एउटा फौज आयो, कप्तान किमलोकको नेतृत्वमा 2500 भन्दा बढी थिए र त्यसबेला यो आउँदैछन् भन्ने थाहा पाएर तत्कालीन एकीकरणका अगुवा राजा पृथ्वीनारायण शाहले आफ्नो समावेशी फौज त्यसलाई रोक्नको निम्ति सिन्धुली गढीमा पठाउनुभयो र उनीहरूले छापेमार किसिमको युद्ध लडेर हैन, वीरतापूर्ण युद्ध लडेर यही असोज 15 गते 25 गतेतिर पौवागढीको लडाईँबाट तिनीहरूलाई परास्त गर्नुभयो। 2500 सिन्धुली गढी कट्न दिएन र पृथ्वीनारायणको आदेश पनि थियो सिन्धुली गढी भन्दा यता आउन नदिनु भनेर आफ्नो फौज पठाएको थियो। त्यसैले भने त्यसबेला 2500मा 1500 त उनीहरू खेत भए, 5-700 आग्नेयास्त्रहरू नेपालको हातमा पर्यो। त्यसपछि उनीहरूले हरिहरपुरबाट आउन खोजे पनि त्यहाँ पनि रोकी पृथ्वीनारायण शाहले आक्रमण भयो। त्यसपछि 1872 सम्म हैन, त्यति लामो समयसम्म उनीहरूले नेपालमा आँखा देखाउन सकेनन्। 72 मा एकदम व्यापक 5-7 ठाउँबाट पूर्व पश्चिम आक्रमण गर्दा पूर्वतिर हामीले जितेका थियौँ, भले पश्चिमतिर वीरतापूर्ण ऐतिहासिक लडाईँ लडेर चाहिँ कथमा होस् या नालापानीमा होस् लडेर हाम्रो पुर्खाहरूले लड्नुभयो, वीरता देखाउनु हो, तर हामी हार्यौँ। सुगौली सन्धि भयो, 1/3 भूमि लगेर हामी पेल्यौँ हैन, 1/3 भूमि कब्जा भयो, हामी स्वतन्त्र हौँ, हामी पराजित भएनौँ भन्छौँ भएनौँ हामी भने। उनीहरूले यस प्रकारले गरेपछि हामी स्वतन्त्र नै रह्यौँ। त्यसपछिदेखि अब यद्यपि हाम्रा त्यसबेलाका सामन्ती शासकहरूले पनि अब एक किसिमको आफ्नो स्वतन्त्रता सार्वभौमिकतामा उनीहरुले कम्प्रोमाइज गरेन। त्यसबेलाको मेरो अघिको प्रश्न पनि टुङ्गिएको त छैन, तर मैले यहाँले सामन्ती शासक भनेर जोडिहाल्नु भयो, जसले कम हात हतियारमा सानो संयन्त्रमा विदेशी फौजलाई रोक्यो, जसले आफू मर्न तयार भयो मारिए। पृथ्वीनारायण शाहकै कुरा गरौँ, नेपाल राष्ट्र बनाए, उहाँको शालिग भाँच्न हुने, उहाँ चाहिँ सामन्ती हुने, उहाँ चाहिँ क्रूर हुने, उहाँका शालिगमा गएर तोडफोड गर्ने, अनि अहिलेका नेता कति सम्मान गर्न लायक छन्? तपाईले मैले त्यो भनेको के भने शासनको हिसाबले शासकै भए पनि राष्ट्रको हिसाबले सोच्ने हो भने तपाईको प्रश्नमा दुईटा कुराहरु गाँसेर आए, मैले क्लियर गरौँ हैन? त्यो त मैले अमेरिका प्रसंगवश जोडे है, मैले क्लियर गर्दिन मात्रै। पृथ्वी जयन्ती पनि आउँदैछ जस्तो भन्नुस् न, अब अमेरिकातिर युरोपतिरका शासकहरु पुँजीवादी हुन्, सिस्टम पुँजीवादी भएकोले अब उनीहरु डेमोक्रेटिक चुनावबाट आका आदि इत्यादि भएन, त्यो पुँजीवादी शासक भए जस्तै। पृथ्वीनारायण शाहको एक टाइममा नेपाल सामन्ती समाज थियो र पृथ्वीनारायण शाह सामन्ती समाजका त्यो एउटा सामन्ती कुलीन घरानाका प्रतिनिधि थिए, मैले पुँजीवादी शासक भने जस्तै मैले त्यो ढङ्गले भनेको होइन। मैले सामन्ती भन्ने बित्तिकै उनी देशको सन्दर्भमा उनको के योगदान छ भन्ने कुरालाई मैले रोक्न खोजेको होइन। मैले जस पृथ्वीनारायण शाह भनौँ, राजा भनेको सामन्ती समाजको एउटा राजनीतिक संस्था हो होइन, मैले त्यस अर्थमा भनेको। अब उनले जुन ढङ्गले सामन्ती भनौँ न संस्था भए पनि त्यसले देशको नेपाल नामको 5000 वर्षभन्दा पहिलेदेखि नाम भएको नेपाल नाम रहेको यो मुलुकको स्वतन्त्र वजुदलाई, उसको स्वतन्त्र उसको जीवनलाई भनौँ न कायम गर्नुको निम्ति, स्वतन्त्रतालाई कायम गर्नुको निम्ति जुन वीरतापूर्ण सङ्घर्ष गर्नुभयो र 72 वर्षको लडाइँको आधारमा जुन अहिलेको नेपाल बन्यो होइन, यो एकदम ऐतिहासिक सकारात्मक काम हो। नेकपा मालेले 2035 सालमा पार्टी स्थापना हुँदा पनि यो एकीकरणलाई बडो उच्च प्रशंसा गराएको छ, यो ऐतिहासिक रूपले एउटा प्रगतिशील काम हो। यद्यपि त्यसो गर्ने व्यक्ति सामन्ती कुलका राजा थिए, तर काम त्यो ऐतिहासिक क्रममा जबकि ब्रिटिस साम्राज्यवाद नेपाल जस्तो मुलुकलाई खान खोजिरहेको थियो होइन, त्यसलाई कन्ट्रोल गर्न खोजिरहेको थियो, त्यसको विरुद्ध लड्दै यहाँभित्रका राजाले जो कुरा यो बुझिरहेका थिएनन् कि हामी लड्यौँ भनेदेखि विदेशीले हाम्रो अस्तित्व समाप्त पार्छ भन्ने नबुझ्ने राजाहरूमा उनीहरू एउटा स्थानीय सामन्ती भनौँ सङ्कीर्णता थियो, उनीहरू पृथकतावादी चिज थियो। यो स्थानीय राजाहरू मिलिरहेका थिए अंग्रेज फौजसँग, त्यसकारण यो स्थानीय सामन्ती पृथकतावादी प्रवृत्ति देशभित्रको नेपालभित्रको र ब्रिटिस भारतको विस्तारवादी नीतिसँग जुधेर नै नेपालको एकीकरण भएको हो। र यस काममा सामन्ती कुलका भए पनि राजा पृथ्वीनारायण शाह र उनका पछिल्ला दोस्रो पिढीका सन्तानले जे गरे, राजा त जन्मजात नै सामन्ती कुलका भन्छौँ हामी, मान्छौँ, शासक नै हुन् होइन, उसको जन्मसिद्ध अधिकार मुलुकको नेतृत्व गर्ने हुन्छ भनेर भन्छौँ, त्यस कारणले गलत भन्यौँ। तर यहाँ स्वयं कम्युनिस्ट हुनुहुन्छ, यहाँमाथि पनि कैयन आरोपहरू छन्। अरू कम्युनिस्ट नेताहरू, कङ्ग्रेसलाई अलि पर राखौँ, कम्युनिस्टहरू त विश्वमा नै गरिबका नेता हुन्, गरिबको लागि काम गर्ने, धनी गरिब बीचको खाडल पुर्ने। सामान्य कम्युनिस्टको परिभाषा बुझ्ने हो भने हामी लेनिनवाद मार्क्सवादतिर नजाउँ, गरिब सँगसँगै उठबस गर्ने, हिँड्ने, चप्पल लगाउने, गरिब जस्तै खाने, जनता गरिब हुँदा आफू हाइफाइना नबस्ने भन्ने मानसिकता हो नि, सिद्धान्त हो नि कम्युनिस्टको। त अहिलेका नेपालका कम्युनिस्ट नेताहरू एउटालाई अध्यक्ष हटाछ, आफू घोषणा बनाछ, म हट्दिन बनाछ, अरूलाई काम गर्न दिएको छैन, एउटाको छोरा नियुक्त गरेछ, अर्कोको भतिजी नियुक्त गर्नु परेको छ, ज्वाइँ सम्धी मामा भान्जा सबै नियुक्त गर्नु, राज्यको सारा संरचनामा आफ्ना परिवारका सदस्य सेट गर्दा पनि, हिलोमाथि रेड कार्पेटमा लाजै नमानी हिँड्दा पनि, अनि तपाईँहरू चाहिँ सामन्ती होइन। समग्र कम्युनिस्टहरू तपाईले मेरो कुरालाई मैले राम्ररी बुझाउन सकिनँ क्यारे, मैले अघि पनि भने नै मैले यहाँको कुरा बुझे कि कम्युनिस्टको नेचर नेपालमा त झनै सामन्ती भएर आयो नि। मैले ठीक छ त्यो पनि हो, तर मैले एउटा सामाजिक व्यवस्थाको कुरा गरेको, सामन्ती राजा भन्ने, पुँजीवादी नेता भन्ने होइन, अथवा सर्वहारा नेता भन्ने, यी विभिन्न यो वर्गीय कुरा हो। मैले यो सामन्ती राजा भन्ने बित्तिकै गाली गरेको होइन कि, मैले भने राजाहरू राज संस्था चाहिँ सामन्तवादी समाज व्यवस्थाको राजनीतिक संस्था हो, प्रतिनिधि हो होइन, त्यस हिसाबमा मैले भनेको होइन, मैले गाली गरेर पनि होइन, प्रशंसा गरेर पनि होइन, यो जे हो मैले त्यही भनेको। र अब त्यसबेला यो सामन्ती समाजको जुन राजनीतिक संस्था हो राजतंत्र त्यसका राजा पृथ्वीनारायण शाहले त्यस बेलाको समाजमा एउटा अत्यन्त प्रशंसनीय ऐतिहासिक काम गर्नुभयो। मैले त्यति भए पनि पृथ्वीनारायण शाह सामन्ती कुलका होइनन् भनेर कसैले मेट्न सक्दैन नि त, होइन भन्नु। उनी जस्तो भनौँ अहिले अहिले तपाईँ चाहे डोनाल्ड ट्रम्पलाई भन्नुहोस् या जो बाइडेनलाई भन्नुहोस्, यिनीहरू पुँजीवादी सोसाइटीका नेता हुन् भन्ने कुरा त भन्ने बित्तिकै त गाली हुँदैन नि त। यो त उनले पुँजीवादी समाजकै हुन्, मैले यो यथार्थ भनेको। अहिलेका भनौँ कम्युनिस्टहरूमा जो हामी जुन विकृति विसङ्गति जो भन्छन्, हामीले सर्वहारावर्गीय सोच, जनसाधारणको सोच, होइन उनीहरूको जीवन पद्धति, उनीहरूका स्वार्थको रक्षा गर्ने नीति हामीले लिनुपर्ने हो। अब त्यसो नभएर हामी यही समाजमा जहाँ चाहिँ सामन्ती छन्, पुँजीवादी छन्, दलालहरू छन्, साम्राज्यवादीका एजेन्टहरू छन्, तिनीहरूको बिचमा बस्दा अब यो कम्युनिस्ट नाम बोके पनि यो सामन्तवादी प्रवृत्ति, पुँजीवादी प्रवृत्ति, साम्राज्यवादी प्रवृत्ति पनि यो कम्युनिस्टहरूमा आएका छन्। अनि ती गलत हुन्। तपाईँले अघि जे जे यस्तो यस्तो भयो भन्नुभयो, ती सबै त्यो गैर जनता जनताको स्वभाव, चरित्र, बसुट, नीति भन्दा विपरीत कुराहरू हुन्। म त्यही कारण नाम कम्युनिस्टको हुने बित्तिकै त्यो जनपक्षीय भइहाल्ने, अब सामन्ती कुलको हुने बित्तिकै त्यो जनविरोधी नै भइहाल्ने हुँदो रहन्छ नि त। अझ पृथ्वीनारायण शाह सामन्ती कुलकै हुन्, यसलाई होइन भनेर कसैले भन्न सक्दैन, होइन। उनी सामन्ती कुलका हुन्, सामन्ती घरानाको अथवा व्यवस्थाको राजनीतिक संस्था, राज संस्थाका उनी प्रतिनिधि पात्र हुन्, होइन। तर पनि उनले जुन काम गरे त्यस बेलाको इतिहासमा, होइन, यो 19 शताब्दी, विक्रमीको 19 शताब्दीमा, इस्वीको 17औं शताब्दीमा जुन काम गर्नुभयो, होइन, 18औं शताब्दीमा जुन काम गर्नु, त्यो ऐतिहासिक थियो, त्यो प्रगतिशील थियो। साम्राज्यवादको विरोध गर्नु र यो स्थानीय पृथकतावादी सामन्ती सोचलाई विरोध गर्नु दुइटै प्रोग्रेसिभ कुरा थियो के। पृथ्वीनारायण शाहले सामन्ती कुलबाटको संस्था, राजतन्त्रका प्रतिनिधि भए पनि उनको स्वभाव चाहिँ त्यो उनकै व्यवस्थाकै, उनकै सामाजिक व्यवस्थाको निम्ति पनि प्रगतिशील थियो, जनताको हितकारी नै थियो। मैले त्यो कोणबाट भनेको, खै हामी यतापट्टि गयौँ। मैले अघि हाम्रो कुरा हुँदै थियो कि हाम्रो यहाँको द्वन्द्वमा भारतको प्रभाव पर्थ्यो। यहाँ यी एउटै दलका दुईवटा फरक फरक दृष्टिकोण भएका समूह, त्यहाँका नेताहरूको बिचमा द्वन्द्व बढ्यो। त्यो द्वन्द्वलाई प्रयोग गरेर भारतका शासकहरूले यसमा यो बहुमत प्राप्त पार्लियामेन्टलाई ढाल्ने, यहाँ सरकारलाई अस्थिर बनाउने भूमिका खेले। भदौ 26 भन्दा अगाडि खोलेर गर्थे, विरोध गरेर गर्थे, र भदौभन्दा अगाडि पछाडि आसपासदेखि उनीहरूले आफ्नो रणनीति बदलेर अब यहाँका नेताहरूका मित्र बनेर साथ देश गरेर फुल्याएर, फकाएर, फुर्क्याएर, उचालेर नेताको बिचमा झगडा लगाइदिएर यो पार्लियामेन्ट गिरोस्, सरकार ढलोस् र यो सरकार केपी ओलीको नेतृत्वमा भएको सरकार पनि ढलोस् भन्ने उनीहरूले काम गरे। यो पहिलेको तरिका खुलेर ओपनली विरोध गरेर काम गर्ने त्यो सबैले थाहा पाउँथे, त्यो सफल भएन। त्यसपछि रणनीति बदलेर यसरी आयो। एउटा यहाँले यति भनिसकेपछि अर्को पनि प्रस्ताइदिनुहोस् कि यहाँलाई के लाग्छ, जसरी भारतले पार्टी फुटायो भनेर भन्नुभयो नि, सरकार कमजोर बनाउन, 5 वर्षको मत कमजोर बनाउन फुटायो भन्नुभयो नि, फुटेपछि भारतको बल कोसँग छ, केपी ओलीसँग वा प्रचण्ड? पहिले त हेर्नुहोस्, यो दुइटैलाई उचालेर नै फुटेका हुन्। किन मैले अघि भने नि, जब सामन्त गोयल आउने क्रमदेखि सम्बन्ध सुधार भयो भन्ने र जुन नेपालमा भनिन्छ, होइन, भारत नेपालको सम्बन्ध, सामन्त कुमार गोयलले काठमाडौँमा आएर प्रधानमन्त्रीसँग 2-2.5 घण्टा, उनसँग ½ घण्टा 45 मिनट 1-to-1 अनि अरू टिमसँग कुरा गरेर गएपछि मैले देखेँ प्रधानमन्त्रीको अडान, होइन। अब मिटिङ बोलाउँदा आउँदिन भनिदिने, बोलाउनुहोस् भन्दा बोलाउँदिन भन्ने, अब हामी निर्णय गर्छौँ भन्दा म त्यसको जवाब दिन्छु भन्ने उहाँको अडान रह्यो भने। अब त्यसपछि एसके गोयल गएपछि यहाँ द्वन्द्व बढ्दै केपी ओलीको कडा कडा कुरा आउन थालेपछि उनले 2 छोरीहरूलाई दिल्ली पठाएर रहका मान्छेसँग भेटेर आयो। त्यसरी कुरा गरेर आएपछि फेरि प्रचण्डको पनि त्यस्तै देखा पर्न सुरु हुने। पहिले पहिले उनी अलिकति कम्प्रोमाइजिङ भएर सम्झौता गरेर मिलाएर जाने कुरा हुन्थ्यो भने झन्झन उहाँका कडा कडा कुराहरू हुँदै आएपछि 1975 उहाँको आरोप पत्र आयो। भारतले दुवै पक्षलाई झुक्क्यायो। दुवै पक्षलाई तपाईहरुलाई म साथ दिन्छु। दुवै पक्षलाई भन्यो तर अहिले भारतको बल कोसँग छ त त्यसो? तपाईलाई के लाग्छ? अनि अहिले के लाग्छ नि अहिले पनि भारत चाहिँ जस्तो पेपरमै आइसकेको छ खुलेर भारतका कति कूटनीतिकहरूले कति पूर्व मन्त्री अथवा पूर्व राजदूतहरूले हैन त्यहाँका कतिपय डिफेन्स सेक्टरका रणनीतिक अध्ययन संस्थाका मान्छेहरूले सिधै भने कि हैन अब केपी ओली हट्ने भए र प्रचण्ड आउने भयो अब भारतसँग सम्बन्ध राम्रो हुने भयो राम्रो भयो भने उनीहरूले खुसी मानेका छन्। उनीहरूले केपी ओलीलाई अहिले पनि विरोध गरिरहेकै रहेछन् यो कुरा देखिन्छ भारतले। यो त उनीहरूले भनेकैबाट बुझिन्छ। अब यहाँनिर चिनिया नेपालका लागि चीनका राजदूतको भेटघाट पनि हिजो राष्ट्रपतिलाई भेट्नुभयो, आज प्रचण्डलाई भेट्नुभयो। चीन नेपाल सरकार कसरी चल्छ भन्ने चासो दिन नचाहन्न तर नेपालमा कम्युनिस्ट पार्टी नफुटोस् भन्ने चासो दिन्छ भन्ने कुरा ठीक हो? एकदम ठीक हो। यो त उनीहरूको ओपन पोलिसी हो। के स्वार्थ जोड्छ चीनको? एउटा ओपन उनीहरूको कुरा के भने जस्तो उनीहरूले यो कुरा गोप्य भनेका मात्रै हैन, उनीहरू सार्वजनिक उनीहरूको वक्तव्यमा पनि एकता होस्, स्थिरता होस् भनेर आर्थिक विकास हुन्छ। अनि एउटा उनीहरूको पहिलो कुरा त चीनले त्यहाँको कम्युनिस्ट पार्टीले त्यहाँको सरकारले नेपाललाई एउटा स्वतन्त्र मुलुक ठान्छ। यो प्राचीन मुलुक हो, स्वतन्त्र हो, सार्वभौम हो र यो अखण्ड मुलुक हो। त यो मुलुकको भनौँ न पहिचान यसको अस्तित्व रहनुपर्छ। चीनको एकदम यो अनकम्प्रोमाइजिङ स्ट्यान्ड छ हेर्नुहोस्। यो सार्वजनिक उसले धेरै लुकाएको छैन, चीनबाट लुकेको विषय होइन। तपाईलाई म तपाईलाई एउटा यो भन्छु कि चीनका हर कोही महत्त्वपूर्ण स्टेटमेन्टमा हैन चाहे भोजभतेरमा होस् चाहे कुनै व्यापार वाणिज्यको कुनै कार्यक्रममा होस् त्यहाँका नेताहरूले बोल्दा नेपाल हामी माने चीन नेपालको सुन्दर सार्वभौम सत्ता अखण्डताको सदा सम्मान गर्छ भन्ने कुरा उनीहरू भन्न छोड्दैन। उनीहरूले तर भारत हैन भारत त हैन उनीहरूले औपचारिक रूपमा भने पनि उनीहरूको व्यवहार चाहिँ हाम्रो कति सकिन्छ नेपाललाई त्यति दबाउने त्यति हेप्ने त्यति खेल्ने। अनि यो मुखले अहिले जस्तो केपी ओलीको सरकार ढलोस् भनेर नभने पनि केपी ओलीको सरकार ढाल्न चाहिँ अहोरात्र प्रयत्न गरिरहेकै छ भारत सरकार, गरिरहेकै थियो हैन। त्यसकारण उसको त बोली र काम भारतको त फरक देखिन्छ हैन। अब चाइनिजहरुले जे बोल्छन् त्यही गर्ने हुन्। उनीहरूले नेपालको एकीकरण भने नेपाललाई यसरी माने एकता होस् भने र रुलिङ पार्टी पनि नफुटोस् भने उनीहरूले कांग्रेस पार्टी पनि फुटोस् भनेर कहिले भनेको छैन नि उनीहरूले। एउटा पार्टी चीनको खासै चासोको विषय पनि चीनको मार्केटको हिसाबले पनि नेपालसँग त्यति ठुलो सरोकार रहदैन। त्यो मार्केटले नभए पनि चीन सुरक्षाको हिसाबले नेपाल महत्त्वपूर्ण हो। चीनका लागि त्यसमा शंका छैन। नेपाल भन नेपाल अब चीनको दक्षिणी गेट जस्तो हो हैन। र यो यति लामो बोर्डर छ हिमालयसम्म हैन 1700-1800 किलोमिटर भएको। अब त्यो सुरक्षित रह्यो भने पनि अब चीनकोले आफ्नो सुरक्षामा धेरै खर्च गर्नु पर्दैन हैन। र नेपाल चीनका लागि सुरक्षाको खम्बा हो। त्यसकारण स्वाभाविक छ नेपाल स्थिर रहोस्, नेपालमा स्वतन्त्र। अब यो फुट छ नि नेकपाको, यो फुटले यसमा पनि अझ भारतको सक्रियताले फुट्यो भनेर जसरी यहाँले विश्लेषण गर्नुभयो यस हिसाबले चीन नेपालको अस्थिरताले अब झन पार्टीहरूलाई त्यसमा पनि कम्युनिस्टहरूलाई विश्वास गर्न सक्दैन भन्ने हो? अनि त्यसो पनि होइन। यसो उनीहरूले हैन कम्युनिस्ट हुने बित्तिकै सबै राम्रै हुन्छन्, कांग्रेस अथवा राप्रपा हुने बित्तिकै खत्तम हुन्छन्, राजा हुने बित्तिकै सिद्धिन्छन् भन्ने उनीहरूको यस्तो विश्लेषण हुँदैन। उनीहरूले सम्बन्धित पार्टी या व्यक्तिले आफ्नो उसको मुलुकको निम्ति के गरेर कसरी काम गर्दैछ र उसको कामले चीनलाई के कति फाइदा नोक्सान पुगेको छ भन्ने उनीहरूले हिसाब किताब गरेर नै सम्बन्धित व्यक्ति सम्बन्धित संस्था सम्बन्धित पार्टीबाटै उनीहरूको दृष्टिकोण बन्छ। कम्युनिस्ट मात्रै चीनका नजिकका हुन् भनेर भन्न सकिँदैन, त्यो पटक्कै मान्दैनन् उनीहरूले। अब यहाँले यति विश्लेषण गरिसक्नु भएपछि संसद विघटनको विषय अन्तिम निर्णय सर्वोच्चमा गएर पर्ख्याएको विषय बनेको छ। यहाँनिर सर्वोच्चको निर्णय के होला तपाईको विचारमा? यो संसद विघटनले सदर होला वा पुनर्स्थापित ब्युटीला भन्ने कुरामा? यो तपाईको एउटा प्रश्नमा मैले तीनटा जवाब दिन्छु। सबभन्दा पहिले त प्रधानमन्त्रीले जुन विघटन गर्ने र चुनाव गर्ने प्रस्ताव ल्याउनुभयो त्यसप्रति हामीले एउटा कारणले विमति जनायौँ। त्यो कारण के हो भने हामीले प्रधानमन्त्री यो रुलिङ पार्टीलाई भन्दै आएका थियौँ तपाईहरुको आफ्नो समस्याहरु बसेर मिलाउनुहोस्, गिभ एन्ड टेक गरेर मिलाउनुहोस्, तपाईहरु नफुट्नुहोस्, पार्लियामेन्ट भङ्ग नहुने गरी जानुहोस्, तपाईहरु कोलिएसन गभर्नमेन्ट बनाउने ढंगले नजानुहोस् तपाईहरु भन्ने हाम्रो पहिलोको धारणा थियो। र यो नै यसरी अब के गिभ एन्ड टेक गर्नुपर्थ्यो त्यो मेरो विषय होइन, यो उनीहरूको विषय हो, उनीहरूले गर्ने कुरा हो। उनीहरूले त्यसो गरेर त्यो समस्या हल गर्नु सबभन्दा उत्तम विकल्प थियो उनीहरुको निम्ति पनि देशको निम्ति पनि हैन। अब त्यो गरेन र अहिले जुन विकल्प रोज्नु हो प्रधानमन्त्रीले यो पनि अर्को विकल्प हो कि जब चाहिँ कसै गरेर चाहिँ अघिल्लो दिन 4 गते सबैलाई भेटघाट गर्न प्रचण्डको घरमा जानुभयो, बादलको घरमा जानुभयो, कुरा गर्नुभयो। अब सबै कुरा गर्दा उनीहरु चाहिँ पार्टी भित्रको प्रतिपक्ष कुनै हालतमा कम्प्रोमाइज नगर्ने 18 पत्री पनि फिर्ता नलिने। अब त्यो अर्को 19 पत्री पनि पन्ने पनि फिर्ता नलिने, अर्को पनि फिर्ता नलिने भनेर जुन ढङ्गले उनीहरुले त्यो कडा अडान लिए र हामी त्यसरी कारबाही गरेर अगाडि बढ्छौं भनेपछि अब सरकार पनि रहँदैन र त्यसले स्वाभाविक छ कि यसको प्रहार प्रधानमन्त्री राष्ट्रपतिमाथि हुन्छ भन्ने आकलन गर्नु स्वाभाविक कुरा पनि हो हैन। जब त्यो हुँदैछ भन्ने उनीहरुले प्रधानमन्त्रीले देखेपछि अब संविधानमा पनि अब ए प्रधानमन्त्रीको पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीको पार्लियामेन्ट विघटन गरेर चुनावमा जाने अधिकार छ अन्तर्राष्ट्रिय रूपमा, हाम्रोमा स्पष्ट ढंगले लेखिएको छैन। स्पष्ट कतिको कति 75 6 छैन, सरकार 2 मा छ 1 मा छ भन्छन् हैन। हाम्रोमा चाहिँ स्पष्ट ढंगले बहुमत प्राप्त सरकारले विघटन गरेर जाने भन्ने कुरा स्पष्ट लेखेको छैन सम्बन्ध। त्यसले मैले भने यस्तो त्यस्तो स्थितिमा प्रधानमन्त्रीले अब अन्तर्राष्ट्रिय प्र्याक्टिस र अब यहाँ यहाँ संवैधानिक स्थिति पनि प्रष्ट नभएको यस्तो स्थितिमा यो विघटनको जुन बाटो रोज्नुभयो यो रोजाइ चाहिँ यो जोखिमयुक्त विकल्प हो। संवैधानिक हो कि गैर संवैधानिक, ठीक हो कि बेठिक हो, राष्ट्रका लागि तपाई यति भन्दिनुस् न। एउटा जोखिमयुक्त विकल्प हो र यो जोखिमयुक्त विकल्पमा नजानु पर्थ्यो। दोस्रो कुरो यो संविधानका प्रावधानसँग जुधेको विकल्प हो, यसलाई संविधानसँग कन्ट्राडिक्ट गर्ने पनि भन्न सकिन्छ हैन। संविधानसँग प्रष्ट स्पिरिटसँग नजुधे पनि प्रावधानसँग जुधेको छ हैन। मर्म मरेको छैन भन्ने हो, मर्म चाहिँ यसरी गर्न सक्ने पनि छ हैन। म पछि भन्नुला तर के भने कुनै प्रावधानले बहुमत प्राप्त सरकारले संसद विघटन गरेर ताजा चुनावमा जाने कुरा स्पष्ट लेखेको छैन। त्यही कारण प्रावधान नलेखे पनि मर्म छ। त्यही कारण यस्तो यो विवादास्पद एउटा संविधानसँग कन्ट्राडिक्ट गर्ने र दोस्रो जोखिम भनौँ। अब सर्वोच्चले चाहिँ यसलाई यो घोषणालाई बदल गरिदियो, संसद पुनर्स्थापना गरिदियो त प्रधानमन्त्रीका सबै सपनालाई हावाले उडाइदिन्छ, हुरीले उडाइदिन्छ हैन। देशमा अर्को एउटा दद्दोको स्थिति र अर्को अस्थिरताको स्थिति आउँछ हैन। त्यसकारण हामीले यो निर्णय सदर भयो भने बन्द हुँदैन भन्ने हो त। त्यसमा पनि त आन्दोलनका लागि तम तयार भएका छन् पार्टीहरु। अर्को म आउँछु जस्तो पहिले यस्तो भएकोले हामीले यो जुन निर्णयप्रति हाम्रो विमति रह्यो। तर अब के त यो यस्तो यो आइसकेपछि अब यो स्थितिमा पहिले सबभन्दा पहिले त अब यो विघटन चाहिँ रुलिङ पार्टी भित्रको द्वन्द्वसँग सम्बन्धित छ क्या। हुन त सोसाइटीमा अरु धेरै खाले द्वन्द्व छन् जसलाई यो सरकारले सम्बोधन गरेन हैन। जातीय द्वन्द्व छन्, पहिचानको द्वन्द्व छ, धार्मिक द्वन्द्व छ, यसै संविधानको विरुद्धमा द्वन्द्व छन्, ब्ल्याक डे आउट गरिन्छ, असोज 3 गते कति कति विरोध छन्, यी विभिन्न यी विरोध छन्। यसलाई यी भन्दा पनि यो आफू भित्रको द्वन्द्वको यो परिणाम हो। यो त्यो त्यसमा आफू भित्रको रुलिङ पार्टी भित्रको द्वन्द्वमा विदेश पस्यो हैन, उसका इन्ट्रेस्टहरु पस्यो, उसको उसको चलखेल पस्यो र यो यो टक्करमा पुग्यो हैन। त्यही कारण यसरी चाहिँ नगएको भए हुन्थ्यो भनेर हाम्रो विरोध। तब जहाँसम्म मैले हेर्छु अहिलेको निकास भनेको वास्तवमा अब यो रुलिङ पार्टीका दुईटै टाउका जुन छन् नेताहरू दुईटै आफूलाई श्रेष्ठ ठान्छन्, सही ठान्छन्, राष्ट्रवादी ठान्छन् हैन। तर यिनीहरू हुन् के, यिनीहरूको कामले जनताले त देखेका छन्। त यिनीहरू के हुन् र अरू दलहरूले यस बेलामा के सोच्छन्, उनीहरूको के छ एजेन्डा, ती सबै जनतामा लिएर जाउन् र ताजा जनादेशले शक्तिहरू पार्लियामेन्टमा आउन् र त्यसलाई बुझाएर जाने कुरो नै अहिलेको निकास हो हैन। त्यो अहिलेको निकास भनेको अब यो अहिलेको निकास चाहिँ सर्वोच्च अदालतको संवैधानिक बेन्चको निर्णयमा अडेको छ हैन। अहिले यो भनौँ न अहिले यो समय यो सर्वोच्च अदालतमा गएको छ र सर्वोच्च अदालतको पनि संवैधानिक बेन्चले हेर्ने मुद्दा हो र त्यो संवैधानिक जुन बेन्च छ त्यसको काम संविधानको व्याख्या गर्ने हो, त्यसको विकास गर्ने पनि हो। यो महज संविधानमा भएको प्रावधानलाई चाहिँ बटुकहरूले रुद्रीपाठ गरे जस्तो गर्ने हाम्रा संवैधानिक बेन्चका न्यायाधीशजीहरूको दायित्व होइन हैन। बटुकहरूले जस्तो चण्डीपाठ रुद्रीपाठ गर्छन् नि अर्थ नबुझे पनि, त्यस्तो होइन। उहाँहरूलाई संविधानको मर्मज्ञ ज्ञाता, त्यसको विकास देशकाल परिस्थितिमा विकास कस्तापट्टि हुनुपर्छ, कस्तो हुनुपर्छ अहिलेको सन्दर्भमा भन्ने कुराको ज्ञान भएका न्यायाधीशहरू मानिन्छ हैन र उनीहरुको इजलासले हेर्ने कुरा हो यो। त्यसकारण त्यसरी हेर्नुभयो भने अब यो संविधानको 76 दफामा त्यसका विभिन्न उपदफाहरुमा ले यो विघटनलाई हेर्दछ र अहिलेको सरकार वस्तुतः के भने 2074 सालको फागुन 3 गते गठन भएको सरकार हो। त्यसबेला सरकार गठन हुँदा त्यसबेला एक्जिस्टेन्समै रहेका नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धनको सरकार हो र 75 सालको जेठ 3 गते गएर मात्रै उहाँहरूले एकीकरणको जुन भनौं न अस्थायी अभ्यास अथवा कच्चा अभ्यास गर्नुभयो हैन त्यो नटिक्ने अभ्यास गर्नुभयो। त्यसले मात्रै एउटा सिंगल पार्टीको सरकार देखिएको हो तर वस्तुतः त दुई दलकै सरकार हो हैन। अब अहिले आएर एउटा पक्ष भनौं माओवादी पक्ष र आफ्ना पनि केही मान्छेले साथ नदिने र विश्वासको मत नरहने देखेको अवस्थामा प्राइम मिनिस्टरले अब ती त्यसको 76 को 7औं बुँदामा अब विश्वासको मत गुमाउने प्राइम मिनिस्टरले विश्वासको मत नपाउने प्राइम मिनिस्टरले संसद विघटन गरेर चुनावमा जाने अधिकार राख्छ हैन। त यो स्पिरिटको आधारमा यो अन्तर्राष्ट्रिय प्र्याक्टिस संसदीय प्रणालीको र यो विश्वासको मत गुमाएको प्राइम मिनिस्टरले चुनाव विघट संसद विघटन गरेर चुनावमा जाने जुन स्पिरिट छ त्यो स्पिरिट र अहिलेको अवस्थामा यदि फेरि संसद पुनर्स्थापना भयो भने अब द्वन्द्व यिनै वारिङ फ्याक्सन यो द्वन्द्वग्रस्त फ्याक्सनको विषय सुरु हुन्छ। अब एउटा पक्षले प्रधानमन्त्री राष्ट्रपतिलाई हटाउन महाभियोग र अविश्वासमा जाने त्यस्तो आउँछ भनेर उसले चाहिँ अब अर्को आपतकाल गठन आदि घोषणा सूचना गरेर जाने त्यसले चाहिँ संकटकाल घोषणा गर्ने त्यसले गर्दा देश चाहिँ राजनीति इगोमा जान्छ र थप द्वन्द्वग्रस्त हुन्छ मुलुक भन्ने यहाँको विश्लेषण हो। 3-4 महिना द्वन्द्वमा बित्ने भयो त्यसले के परिणाम ल्याउँछ अनि संसद स्थापित नै भयो भने कोलिसन गभर्नमेन्ट बन्ने हो जनतामा निराशा कति अझ निराशा बढ्छ र कोलिसन द्वन्द्व हुन्छ त्यसपछि कोलिसन आएपछि अस्थिरता हुन्छ किन कोलिसनका पार्टनरहरू विभिन्न ठाउँमा कनेक्सन भएका पार्टनरहरू छन्। तपाई स्वयं संसद विघटन सदर होस् भन्ने चाहनुहुन्छ त्यसकारण यो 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 चाहिँ तपाई निर्वाचनमा जान तयार हो। अब यसो हामी किन त्यस्तो चाहन्छौँ भने यो मेरो इन्ट्रेस्ट हैन मेरो इन्ट्रेस्ट त अझै पूरा कालसम्म रहोस् र एउटा तयारी गरेर जान सकौं भन्ने नै हो। तर त्यो हो कि छिटै निर्वाचन जस्तो अहिले कांग्रेसको पनि भित्री मनसायके देखिएको छ भने देउबामाथि कांग्रेसलाई इतिहासकै कमजोर बनायो भन्ने आरोप छ। मध्यावधि चुनावमा गएर महाधिवेशन भदौसम्म मिति छ कांग्रेसको संवैधानिक मिति त्यो भित्रै राम्रो पार्टी बन्न सक्यो एमालेको सरी कम्युनिस्टको झगडाको मत कांग्रेसले आयो भने त्यो दागबाट मुक्ति पाउने कांग्रेसको मनासाय देउबाको मनासाय देखिन्छ। यहाँहरुलाई पनि 5 वर्षपछि नै सांसद बन्न सकिएला कि भन्ने बीचैमा अवसर आएको हो त्यसकारणले पो सर्वोच्चले सदर गरोस् सदर नगरोस् भन्ने लाग्या हो कि म धनपति मैनालीको छोरा सीपी मैनाली पूर्व उपप्रधानमन्त्री अहिलेको महासचिव यो इन्ट्रेस्टले बोल्दैन। मैले देशमा जुन द्वन्द्व देखिरहेको छु यो हुने बित्तिकै वारिङ फ्याक्सन अफ द रुलिङ पार्टी जो विभाजित भइसकेको छ यिनीहरूको बिचमा द्वन्द्व हुन्छ त्यसले कयौं महिना खाइदिन्छ त्यसपछि पार्लियामेन्ट धकेलिन्छ भन्ने कुरा त्यसपछि जुन अस्थायी यो गठबन्धनको सरकार आउँछ त्यो छिनछिन 6 महिनामा गिर्छ किनभने त्यहाँ आउने विभिन्न पात्रहरू विभिन्न पावर सेन्टरसँग विदेशी पावर सेन्टर कनेक्टेड छन् र त्यो गिर्छ। पटक पटक संसद सरकार बदल्दै पछि पहिले हिजो खिलराज रेग्मी एउटा प्रधान न्यायाधीश जस्तो भनौं न न्यायिक क्षेत्रको व्यक्ति राजनीतिको सरकारको अध्यक्ष बन्ने हैन यो मन्त्री परिषदको अध्यक्ष बन्ने ठाउँमा आए जस्तै यो खेलबाडको क्रममा कुन पात्र आउने हो कसलाई चाहिँ राजनीतिक अस्थिरता बढ्यो भने गैर राजनीतिक व्यक्तित्वलाई मुलुक सञ्चालनमा ल्याउनु पर्ने हो कि भन्ने कुरा दोहोरिन सक्छ भन्ने पनि हो यहाँको अथवा उनीहरूले ल्याएको राजनीतिकै व्यक्ति ल्याए पनि कथित यो द्वन्द्वमा नफसेका व्यक्तिहरूले ल्याउँ भनेर अब उनीहरूले रोजेका कोही राजनीतिक पात्रलाई खडा गर्ने हुन् कि स्थिति यो ठाउँमा पनि जाने भएकोले म नेकपा मालेको महासचिवको हैसियतले के भन्छु भने यी सारा द्वन्द्व र यो अस्थिरताबाट देशलाई बचाउँ। खैर पहिले नै केपी ओलीजीले झगडा नगरिकन संसद नफुटाई पार्टी नफुटाई संसद भङ्ग नगरी यो गर्ने ठाउँमा पुग्ने मूल दायित्व उहाँको हो भने बढी दोषी र कम दोषी मैले नभने पनि मूल दायित्व एज ए प्राइम मिनिस्टर उहाँको जिम्मेवारीको हिसाबले उहाँको थियो सक्नु भएन। अर्को पक्ष पनि जिम्मेदार छ हैन जिम्मेदार नभएको होइन यो 19-20 जिम्मेदारी भएका यी मान्छेहरू हुन् यिनले सकेनन् यो ठाउँमा आयो भने अब पहिलो सकेन भनेर अब चाहिँ यो नेपाल खाडलमा खस्ने काममा जाओस् भनेर सीपी मैनाली जस्तो मान्छेले सोच्न सक्दैन। त्यसकारण मैले यो हिसाबमा के सोचेको मेरो हितको भन्नुहुन्छ भने त यो 5 वर्षपछि भयो नि, म भर्खर 1 वर्ष जस्तो मेरो एक्सिडेन्टले मैले सक्रिय हुन पाइनँ। अनि मैले त समय पाउँथे सक्रिय हुन, पार्टी बलियो बनाउने मैले टाइम पाउँथे। तर मेरो कुरा नेकपा मालेको कुरा छोडिदिनुहोस् तपाईँ हैन, तर देशलाई के गर्दा फाइदा हुन्छ भने देशलाई यो जुन विघटनको प्रस्ताव छ यो सदर हुने ठाउँ छ। विघटन गरेर चुनावमा जाने जुन छ, यदि विघटन मात्रै थियो पनि हानिकारक हुन्थ्यो, गरेर चुनाव वैशाख 17-27 मा गर्ने पनि घोषणा छ हैन। त यस्तोमा जानु यो द्वन्द्व निकासको एउटा भने दोस्रो दर्जाको महत्त्वपूर्ण निकास हो, विकल्प नहुँदाको विकल्प हो हैन। अब योमा जस्तो अब यसमा दुईटै पक्षले यो जुन युद्धरत द्वन्द्वरत रुलिङ पार्टीका अलि फुटिसकेको पार्टीका जुन नेताहरू छन् यिनीहरू दुईटैले आफूलाई श्रेष्ठ ठानिरहेका छन्। उनीहरूले पनि आफ्नो एजेन्डा लिएर जाउँ, जनताले उनीहरूलाई कसरी हेर्दो रहेछ हैन। प्रतिपक्ष छ अनि प्रतिपक्षको त स्वाभाविकै छ नि सत्तापक्षले गल्ती गरोस्, फुटोस्, टुटोस्, चुनाव गर्न आउँ भन्ने त उसको यो लेजिटिमेट अधिकार हो। यो कुनै यो अवसर त उसले सोचेकै थिएन हैन, उसले सोचेकै थिएन यति राम्रो अवसर कांग्रेसलाई आउन सक्छ। यो अवसरलाई उसले उपयोग गर्नु उसको अधिकारको कुरा हो के, यसमा उसले लजाउनु हुँदैन, संकोच मान्नु हुँदैन। उसले त के भने अब यो अलिकति संविधानमा प्रष्ट ढंगले लिखित प्रावधान नभए पनि स्पिरिट छ। अब यो सर्वोच्चले यो स्पिरिटलाई हेरो, सर्वोच्चको संवैधानिक अदालत बेन्च भनेको यो चाहिँ संविधान पढ्ने बटुक होइनन्, उनीहरू संविधानका मर्मज्ञ हुन् र त्यसको व्याख्या गर्ने र त्यसलाई विकास गर्ने, समकालीन पोलिटिक्समा विकास गर्ने उनको यो बेन्चको माननीय न्यायाधीशहरूको दायित्व हो। यो दायित्व न्यायाधीशले बुझिदिउन् भनेर पो उसले भन्ने हो त। मैले नेपाली काङ्ग्रेसभित्र चाहिँ यो चुनावको विरोध गर्ने र चुनावको विरोधमा आन्दोलन गर्छौं भन्ने के मूर्खता आएको हो म बुझिरहेको छैन। एउटा अपोजिसन पार्टीको रूपमा पनि हो, बाधा संविधानमा बाजिएका कुराहरू छन् यो घोषणामा हैन, यो विघटनको प्रस्तावमा। अब तर त्यसलाई मिलाउन सक्ने ठाउँ पनि छ, म देखिरहेको छु। म एउटा न्यायाधीश होइन, म न्यायको विद्यार्थी होइन, म एउटा पोलिटिकल कर्मी भएर पनि म देखिरहेको छु हैन। त्यो छ ठाउँ हैन, अरू त्यसलाई मिलाएर चुनावमा जाउँ, फ्रेस म्यान्डेटले देश चलोस्, द्वन्द्व नहोस्, स्थिरता अस्थिरता नहोस् भनेर प्रतिपक्षले भन्नुपर्नेमा यो प्रतिपक्ष दलभित्र के पसेको छ हैन। किन उनीहरू यो उनीहरूको आफ्नो अधिकार आफ्नो दायित्व, त्यहाँ पनि दुई नेकपासँग दुई गुट छन् त्यहाँ पनि, त्यसकारण त्यसको असर दुई हिसाबले देखिएको छ। त्यो प्रतिपक्षले लाज नमानिकन यो सर्वोच्च अदालतले यसलाई सकारात्मक ढंगले हेर्ने ठाउँ छ, हेरिदियोस्। चुनाव नै निकास हो, ताजा म्यान्डेट लिनु नै निकास हो हैन भनेर उसले ताजा म्यान्डेटको पक्षमा चुनावको पक्षमा यो संवैधानिक केही प्रश्नहरूलाई मिलाएर हैन, त्यसलाई संविधानकै स्पिरिटमा हैन यसको व्याख्या र विकासको क्रममा त्यसलाई मिलाएर यो चुनावलाई निकास दियोस् हैन, चुनावको निम्ति बाटो खोलिदियोस् भनेर पो यो प्रतिपक्षले भन्नुपर्ने हो त। यो प्रतिपक्ष किन प्रतिपक्ष जस्तो नभएको हैन, उसलाई त यो त सुनौलो मौका हो नि। रुलिङ पार्टी यति लगभग यति यति भनौँ न यति सहज, यति राम्रो, यति सुविधाजनक बहुमतमा पुगेको, यति धेरै 30 वर्ष 50 वर्ष शासन गर्छौँ भन्नेहरू यसरी आफ्नै कारण र एउटा विदेशी छिमेकीको कारणले फुटफाट भएर यस्तो भएको बेलामा अब उसले त आफ्नो एजेन्डा लिएर जनताको विश्वास जितेर अब हामी चाहिँ बहुमतको सरकार दिन्छौँ भनेर जानुपर्नेमा यिनीहरूलाई केले कुन भूतले समातेको छ म बुझिरहेको छैन हैन। उनीहरूले कांग्रेसलाई भूत लागेको देख्नुहुन्छ, केही भूतले, किन उनीहरूले भनौँ न देशको हित हैन, देशको हित र उनीहरूकै पार्टीको लार्जर इन्ट्रेस्ट हैन, लार्जर इन्ट्रेस्ट अफ नेपाली कांग्रेस र नेपाल राज्यको इन्ट्रेस्ट जुनमा हेरेर जाने कुराका लागि कांग्रेसको मेहनत हुनु पर्थ्यो, त्यो पार्टी सत्तारूढ पार्टीकै असन्तुष्ट पक्षले भूमिका खेल्यो, त्यो यसकै प्रतीक्षा हो। अब एउटा मैले जस्तो अहिले भनौँ यो रुलिङ पार्टीको जुन विरोधी पक्ष छ प्रचण्डजी माधवजी उहाँहरूले चाहिँ अब यसलाई पुनर्स्थापनाको निम्ति चाहनु हैन, फेरि पुनर्स्थापित गरेर सरकारमा जान चाहनु र यो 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 विघटनको विरोध गर्नु यो उनीहरूको स्वाभाविक चरित्र हो। उनीहरूले यो गर्न पाउँछन् किन, उनीहरू त झडालु हुन् नि त। एउटा पक्षले विघटन गर्नु, अर्को पक्षले स्थापना गर्ने कुरा हो। एउटा चाहिँ अन्त्यमा समय एकदमै कम छ, छोटोमा भनिदिनु होला। विगतको 3वटा विघटन, संसद विघटन गरेको कुरा रहेछ गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी र शेरबहादुर देउवा। तर 2047को संविधानमा टिकेर उहाँहरूले संसद विघटन गर्नुभएको रहेछ, जुन संविधानले संसद विघटन गर्ने प्रशस्तै अधिकार दिएको रहेछ। अब अहिले संसद विघटन सदर भयो सर्वोच्चबाट भने भविष्यमा 2/3 को मत दिने जनताले फेरि विघटन गर्ला भन्ने डर राजनीतिक अस्थिरताको ढोका खुल्दैन। अनि एउटा कुरा हेर्नुस्, पार्लियामेन्ट्री सिस्टम अफ गभर्नेन्समा जहिले पनि हैन जनता जनप्रतिनिधिलाई अविश्वासको प्रस्ताव राखेर प्रधानमन्त्री हटाउने हक छ र प्रधानमन्त्रीलाई संसद विघटन गरेर ताजा जनादेश ल्याउने हक हुन्छ। यो पार्लियामेन्ट्री प्रणालीको व्यवस्था हो हैन। अब त्यो हुने बित्तिकै प्रयोग हुने त होइन नि, यो त चेक एन्ड ब्यालेन्सको कुरा हो। दुईटालाई संसदलाई एउटा हक छ, प्राइम मिनिस्टरलाई अर्को हक छ। अदालत कति निष्पक्ष हुन्छ, कति मुलुकका लागि सोच्छ भन्ने कुरामा हो। उनीहरु बहुमत कति विवेकशील हुन्छ र प्रधानमन्त्री कति विवेकशील हुन्छन् भन्ने बेग्लै कुरा हो हैन। तर यो हक रहन्छ हैन। अब हाम्रोमा यो यसरी नै लेखेको छ नि, अधिकार गलत नजिर बस्ला कि नबस्ला, भोलि यसको बेफाइदा होला कि नहोला। यसले के गर्छ भने यो संविधानको एउटा नयाँ व्याख्याको माग गर्छ यसले हैन, र जो नयाँ व्याख्याको माग गर्छ जो नजिर बन्छ हैन। अब अहिलेको स्थितिमा भनौँ यो गठबन्धनको सरकार हो र गठबन्धनको सरकारको प्राइम मिनिस्टरले विश्वासको मत गुमाए। यो त देखियो, किनभने अब भोलिपल्ट उहाँहरूको 1 बजे विघटनको प्रस्ताव दर्ता जारी भयो, सूचना जारी भयो, 3 बजे 3:20 मा दर्ता अविश्वासको प्रस्ताव दर्ता भयो भने त उनीहरु त ढाल्न खोजेकै थिए हैन। र अहिले त्यो पक्ष नै बहुमतमा छ भने केही घण्टा मात्रै संसद विघटन ढिला भएको भए राष्ट्रपति र प्रधानमन्त्रीको पद जोखिममा थियो भन्ने बुझ्न सकिन्छ डेफिनेटली। किनभने पहिले पनि यस्तो मनमोहन अधिकारी प्रधानमन्त्रीले हैन केही घण्टाको फरकले यो पद जोगियो अहिलेलाई भन्ने हो, सर्वोच्चको निर्णय नहुन्जेल सम्म हो अहिले। किनभनेदेखि त्यसबेला पनि मनमोहन अधिकारी प्रधानमन्त्रीले संसद विघटनको प्रस्ताव राख्नुभयो, तर त्योभन्दा अगाडि नै संसद सचिवालयमा नेपाली काङ्ग्रेसले अविश्वासको प्रस्ताव राखिसकेको थियो सरकार मनमोहन सरकारको। काङ्ग्रेस बलियो, त्यसमा उनीहरू पहिलो थिए के। अब त्यसपछि यी दुईटै संवैधानिक प्रक्रिया हुन् हैन। यी दुईटै संवैधानिक प्रतिपक्षको हिसाबले त ठिकै हो, या त सत्ता पक्षभित्रको कुरा थियो। दुईटै संवैधानिक प्रक्रिया सुरु भयो एकै दिन। अब त्यसमा कसलाई रोज्ने, वैधानिक को हो र कसलाई प्राथमिकता दिने? वैधानिक त दुईटै वैधानिक हुनु, उनीहरूले आफ्नो हक प्रयोग गरे, तर कसलाई प्रेसिडेन्स कसलाई प्राथमिकता दिने? त्यसबेला विश्वनाथ उपाध्यायजी हुनुहुन्थ्यो प्रमुख न्यायाधीश हैन। उहाँले पहिले जो आयो उसको कुरालाई पहिले सुनवाई गर्ने र उसको जुन अविश्वासको प्रस्ताव छ यदि त्यो जितेर मनमोहनजी आउनुभयो भने अनि उहाँले विघटन गर्ने। अब अहिले यदि यस्तो भन्न यो 1 बजेभन्दा अगाडि नै अविश्वास दर्ता भएको थियो भने अविश्वासकोमा पहिले जान्थ्यो, त्यसपछि मात्रै विघटनको कुरामा आउँथ्यो, प्रक्रिया अर्कै प्रक्रियामा जान्थ्यो, अर्को कोर्स लिन्थ्यो भन्ने कुरा त्यसले लिदैन थियो। अहिले समयका लागि धेरै धेरै धन्यवाद, बहुत बहुत धन्यवाद। हामी देखापटि विशेषमा कुराकानी गरिरहेका थियौं नेकपा मालेका महासचिव सीपी मैनालीसँग समसामयिक विषयमा केन्द्रित रहेर आज देखापटि विशेषमा उहाँसँग कुराकानी गर्यौं। देखापटि विशेषबाट आज हामी सबै बिदा चाहन्छौं, भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौं।